मस्तिष्क सक्रिय र स्वस्थ राख्ने तरिका। सामान्य अवस्थाको तुलनामा महामारीको अवस्थामा बढी तनाव हुनु स्वाभाविक नै हो। सामान्य भाषामा मस्तिष्कलाई दिमागका रूपमा चिनिन्छ। मस्तिष्क केन्द्रीय स्नायु प्रणालीको महत्त्वपूर्ण अङ्ग हो। मस्तिष्कले केन्द्रीय स्नायु प्रणालीलाई सञ्चालन गर्छ। खप्परभित्र हुने मस्तिष्क न्युरोनहरूबाट बनेको हुन्छ। रसायनको खेल। मस्तिष्कबाट डोपामिन, सेरोटोनिन जस्ता विभिन्न किसिमका रासायनिक तत्त्व निष्कासन हुन्छन्, जुन तत्त्वलाई चिकित्सकीय भाषामा न्युरोट्रान्समिटर भनिन्छ। मस्तिष्कको सम्बन्ध मनसँग हुन्छ। मस्तिष्कबाट जस्तो किसिमको रसायन निष्कासन हुन्छ, त्यस्तै किसिमको मन हुन्छ। खुसी हुँदा, तनाव हुँदा, भोक लाग्दा, यौन चाहना हुँदा फरक फरक मस्तिष्क रसायन निष्कासन हुन्छन्। शरीरका सम्पूर्ण प्रणाली तथा अङ्गहरू मस्तिष्कबाटै सञ्चालित हुन्छन्। त्यसैले मस्तिष्कलाई शरीरका प्रणाली सञ्चालन गर्ने चालक पनि भनिन्छ। मस्तिष्कले नै शरीरलाई निर्देशित गर्ने भएकाले यसलाई स्वस्थ र फिट राख्न आवश्यक पर्छ। हाम्रो शरीरमा भएको 25% क्यालोरी मस्तिष्कले प्रयोग गर्छ भने 75% अन्य अङ्ग तथा प्रणालीले प्रयोग गर्दछ। हामीले फेर्ने श्वासको 20% अक्सिजन मस्तिष्कले लिन्छ। यसबाट पनि थाहा हुन्छ कि मस्तिष्कलाई सक्रिय र फिट राख्नका लागि प्रशस्त अक्सिजन आवश्यक हुन्छ भन्ने। मस्तिष्कमा अक्सिजनको कमी भएको अवस्थामा झर्को लाग्ने, रिस उठ्ने, काम गर्न जाँगर नलाग्ने जस्ता समस्या उत्पन्न हुन्छ। उमेर बढ्दा निष्क्रियता। सामान्यतया 6 वर्षको उमेरसम्ममा करिब 80% मस्तिष्कको विकास भइसकेको हुन्छ। 30 वर्षको उमेरसम्म मस्तिष्क वृद्धि विकासको क्रममा हुन्छ। शरीरका अन्य अङ्गको तुलनामा मस्तिष्कको विकास चाँडै हुन्छ। मानिसको उमेर बढ्दै जाँदा मस्तिष्कको वृद्धि विकास र कार्यक्षमता कम हुँदै जान्छ। 30 वर्षपछि मस्तिष्कको विकास रोकिन्छ। त्यसपछि मस्तिष्कको कार्यक्षमतामा पनि कम हुँदै जान्छ। मस्तिष्क न्युरोनबाट बनेको हुन्छ। उमेर बढ्दै जाँदा मस्तिष्कका न्युरोन सुक्दै, खुम्चिँदै, मर्दै जाने भएकाले मस्तिष्कको तौल पनि कम हुँदै जान्छ। यसले गर्दा मस्तिष्कको कार्यक्षमता कमी हुँदै जान्छ। औसतमा वयस्क व्यक्तिको मस्तिष्कको तौल 1250 देखि 1400 ग्रामसम्मको हुन्छ। पुरुषको तुलनामा महिलाको मस्तिष्कको तौल केही कम हुन्छ। औसत वयस्क व्यक्तिको शरीरको तौलको 2% मस्तिष्कको तौल हुन्छ। त्यसो त मस्तिष्कको तौल धेरै हुँदैमा व्यक्ति तीक्ष्ण क्षमताको हुन्छ भन्ने छैन। उमेर पाको हुँदै जाँदा मस्तिष्कको कार्यक्षमतामा पनि कम हुँदै जान्छ। अव्यवस्थित जीवनशैली अपनाउनाले पनि मस्तिष्कको कार्यक्षमतामा ह्रास आउँछ, जसले मस्तिष्क स्वास्थ्य तथा फिट रहनबाट वञ्चित हुँदै जान्छ। त्यसैले मस्तिष्क फिट र स्वास्थ्य राख्नका लागि धूम्रपान तथा मद्यपान नगर्नुहोला। धूम्रपान तथा मद्यपान गर्दा यिनीहरूमा पाइने नकारात्मक तत्त्वका कारण मस्तिष्कको काम गर्ने क्षमतामा कमी आउँछ। फिट राख्ने टेक्निक। त्यसो त मस्तिष्क फिट तथा सक्रिय राख्न भने नसकिने होइन। मस्तिष्क सक्रिय तथा फिट राख्ने विभिन्न किसिमका टेक्निकहरू छन्। मस्तिष्क सक्रिय तथा फिट राख्नका लागि 8 घण्टा मस्त निदाउनु आवश्यक हुन्छ। निन्द्रा नपुग्दा मस्तिष्कको आराम नपाउने भएकाले मस्तिष्कको कार्यक्षमतामा कमी हुन्छ। मस्तिष्क स्वास्थ्य फिट तथा सक्रिय रहनका लागि पर्याप्त मात्रामा भिटामिन डी को आवश्यकता पर्छ। त्यसैले बिहानको घाममा दैनिक करिब आधा घण्टा बस्नुपर्छ, जसलाई सनबाथ लिने पनि भनिन्छ। मस्तिष्क फिट राख्नलाई सन्तुलित भोजन त गर्नै पर्यो। त्यसै गरी लेख्ने, पढ्ने तथा नयाँ कुरा सिक्दा मस्तिष्कको व्यायाम भए मस्तिष्कको कार्यक्षमतामा वृद्धि हुन्छ, जसले व्यक्तिको सृजनशीलताको विकास हुन्छ। जति धेरै किसिमका भाषा सिक्यो उति नै बढी मस्तिष्क सक्रिय र स्वस्थ राख्न सकिन्छ। मस्तिष्क स्वस्थ, सक्रिय र फिट राख्नका लागि चेस,
पजल जस्ता खेल खेल्न सकिन्छ। सधैँ हिँडिरहेको बाटोभन्दा फरक बाटो हिँड्नाले नयाँ कुराको जानकारी हुन्छ, जसले मस्तिष्क सक्रिय भई सृजनशीलतामा पनि वृद्धि हुन्छ। 5 इन्द्रिय सक्रिय। नाक, कान, आँखा, मुख र छाला गरी 5वटा इन्द्रिय सक्रिय बनाउनाले पनि मस्तिष्क सक्रिय तथा फिट राख्न सकिन्छ। आँखा सक्रिय बनाउँदा हेर्न सकिन्छ, कान सक्रिय बनाउँदा सुन्न सकिन्छ, नाक सक्रिय बनाउँदा सुँघ्ने क्षमताको वृद्धि हुन्छ। त्यसै गरी मुख सक्रिय बनाउँदा रसवादन लिन सकिन्छ, छाला सक्रिय बनाउँदा स्पर्शको महसुस गर्न सकिन्छ। यस्ता 5 इन्द्रियको माध्यमबाट मस्तिष्कले जानकारी लिने भएकाले 5 इन्द्रियको सक्रियता बढाउनका लागि विशेष किसिमका व्यायामको आवश्यकता हुन्छ। 5 इन्द्रियसम्म पुगेको जानकारीको आधारमा मस्तिष्कले मन्थन गरी निर्णय लिन सक्छ। त्यसैले जहिल्यै जिज्ञासु स्वभावको हुन आवश्यक छ। दायाँ मस्तिष्क सृजनशील। मस्तिष्कको बायाँ भागको सम्बन्ध शरीरको दायाँ भागसँग हुन्छ भने मस्तिष्कको दायाँ भागको सम्बन्ध शरीरको बायाँ भागसँग हुन्छ। बायाँ भागको मस्तिष्कको तुलनामा दायाँ भागको मस्तिष्क सृजनशील हुन्छ। बायाँ हातलाई चलाई सक्रिय बनाउँदा दायाँ भागको मस्तिष्क सक्रिय हुन्छ। दायाँ हात बढी चलाउँदा भने बायाँ भागको मस्तिष्क बढी सक्रिय हुन्छ। भनिन्छ दायाँको तुलनामा बायाँ हात बढी सक्रिय बनाउनाले व्यक्ति सृजनशील तथा बौद्धिक हुन्छन्। जुन भागको मस्तिष्क कम चल्छ त्यो भागको मस्तिष्क बिस्तारै निष्क्रिय बन्दै जान्छ। सृजनशील मस्तिष्क दायाँतर्फको भएकाले हात लगायत शरीरको बायाँ भागलाई बढी सक्रिय बनाउने हो भने दायाँतर्फको मस्तिष्कलाई फिट राखी सृजनशील बनाउन सकिन्छ। त्यसैले दुवै भागको मस्तिष्क सक्रिय र फिट राख्नका लागि दुवैपट्टिका कान हातले विपरीत गरी समाएर उठबस गर्नाले पनि मस्तिष्क सन्तुलित रूपमा सक्रिय हुन मद्दत मिल्छ। बायाँ मस्तिष्क तथ्य, तर्क, गणितसँग सम्बन्धित हुन्छ भने दायाँ मस्तिष्क कल्पना तथा सृजनशीलतासँग सम्बन्धित हुन्छ। वयस्क हुँदै जाँदा बायाँ मस्तिष्क नै बढी सक्रिय हुन्छ, जसले सृजनशीलतामा कमी आउँछ। त्यसैले दायाँ मस्तिष्कलाई सक्रिय बनाउनका लागि कल्पना गर्ने, चित्र बनाउने, गीत सङ्गीतको धुन सुन्न सकिन्छ। सामाजिक सक्रियताका कारण पनि मस्तिष्क स्वास्थ्य, सक्रिय, फिट रहन मद्दत मिल्छ। व्यायाम। त्यसै गरी मस्तिष्क सक्रिय राख्नका लागि शारीरिक तथा मानसिक व्यायाम गर्न जरुरी हुन्छ। मस्तिष्क शरीरको एक अङ्ग हो, त्यसैले विभिन्न व्यायाम तथा काम गरी शरीरलाई चलायमान बनाएको खण्डमा अक्सिटोसिन, डोपामिन, सेरोटोनिन जस्ता खुसी दिने हर्मोनको निष्कासनमा वृद्धि हुन्छ, जसले व्यक्तिको तनाव कम भई खुसी र आनन्द मिल्छ। व्यक्तिको मनमा खुसी तथा आनन्द मिल्नुको अर्थ मस्तिष्क स्वस्थ, फिट र सक्रिय हुनु हो। व्यायामले स्मरण शक्ति बढ्न मद्दत मिल्छ। योगा, ध्यान, विभिन्न किसिमका खेलकुद खेली व्यक्ति शारीरिक तथा मानसिक रूपमा फिट रहन सकिन्छ, जसमध्ये ताइची व्यायामले मस्तिष्क सक्रिय राख्न प्रभावकारी हुन्छ। अनुसन्धानले ध्यान गर्दा मस्तिष्कको तौलमा वृद्धि भई मस्तिष्क सक्रिय, स्वस्थ र फिट रहेको पाइएको छ। कुनै हिसाब गर्दा क्याल्कुलेटरको बढी प्रयोग गर्नाले पनि मस्तिष्क सक्रियतामा समस्या निम्तिन्छ। त्यसैले हिसाब गर्दा पनि सकेसम्म क्याल्कुलेटरको प्रयोग नगर्नु नै ठिक हुन्छ। त्यसै गरी फोन नम्बर कण्ठ गर्दा पनि मस्तिष्क सक्रिय राख्न सकिन्छ। दैनिक कार्यमा प्रवृत्तिको कम प्रयोग गर्दा मस्तिष्क सक्रिय र फिट राख्न सकिन्छ। पाको उमेरमा देखिने अल्जाइमर्स डिमेन्सिया जस्तो रोग पनि मस्तिष्कको न्युरोन सुक्दै मर्दै जानाले मस्तिष्कको कार्यक्षमतामा कमी आएर हुने समस्या हो। त्यसैले पाको उमेरमा यो समस्या देखा पर्ने सम्भावना बढी हुन्छ। शारीरिक तथा मानसिक रूपमा कम सक्रिय हुँदा यस्तो समस्या बढी देखा पर्छ। त्यसैले मस्तिष्क सक्रिय तथा फिट राख्न सचेत हुनुपर्छ।